नायक अनमोल केसीले चलचित्र रामायण की निर्मात्री चन्द्रकला कटुवालको खातामा 10 लाख रुपियाँ हालिदिएपछि फिर्ता गरिदिएपछि प्रहरीकोमा किन पुगे? आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्छौं र भन्छौं सुदर्शनजी र अनमोलजी तपाईहरू मिल्नुहोस्। सामाजिक सञ्जालबाट अनमोल केसीलाई बारम्बार गाली गरेर अब समस्याको समाधान होला त? आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्छौं। तपाईलाई हिट नेपालमा धेरै स्वागत छ। दर्शकबिन, नायक अनमोल केसीले चलचित्र रामायणमा काम गर्ने भनेर पेशकी रकम स्वरूप 10 लाख रुपियाँ बुझेका थिए। उनले 10 लाख रुपियाँ बुझे, सिनेमाको काम अगाडि बढ्यो। तपाईले सिनेमाकी निर्मात्री सुप्रिया कटुवाल यानी कि चन्द्रकला कटुवालको सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने उनले सामाजिक सञ्जालमा अनमोल केसीलाई लिएर जुन तरिकाले फिल्मको तयारी भइरहेको थियो त्यो तयारीको सम्पूर्ण दृश्यहरू, फोटोहरू पोस्ट गरेकी छन्। यसले के बुझिन्छ भने सिनेमाको अन्तिम अवस्थामा आएर अनमोल केसी सिनेमामा काम गर्न बिच्किएको देखिन्छ। अब यो किन अनमोल केसी बिच्किए, उनले अन्तिम अवस्थामा आएर सिनेमामा काम गर्न किन खोजे, यसको बारेमा त पक्कै पनि अनमोल केसीले कुनै दिन बताउलान्। तर आजको दिनसम्म के देखिन्छ भने नगरकोटबाट फर्किँदासम्म पनि एकदमै ठिकठाक देखेका अनमोल केसी अन्तिम समयमा आएर सिनेमामा काम गर्ने मनस्थितिमा किन पुगेनन्, यो पक्कै पनि जान्न आवश्यक छ। अनमोल केसीले यो प्रश्नको जवाब देलान्। तर अनमोल केसीले जिल्ला अदालत काठमाडौँमा दिएको बयान, विशेष गरी उनले भनेका छन् आफूलाई सिनेमाको स्क्रिप्टमा केही हेरफेर गर्नुपर्नेछ, त्यसकारणले गर्दा केही समय दिनको लागि आफूले निर्माण पक्षलाई आग्रह गरेको, तर निर्माण पक्षले छाइकन तत्काल सुरु गर्नुपर्छ भनेपछि आफू काम गर्नलाई गाह्रो भएको भनेर उनले बयान दिएका छन्। दर्शकबिन, अब यो केस एकातिर सल्टिएको छ, तर त्यो सँगसँगै अनमोल केसीले तपाईलाई जानकारी गराउँ, सोमबार मात्र चन्द्रकला कटुवाल यानी कि रामायणकी निर्मात्री चन्द्रकला कटुवालको सिद्धार्थ बैंकको खातामा 10 लाख रुपियाँ रिटर्न गरिदिएका छन्। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईलाई म यहाँ यो भाउचरको तस्बिर देखाइरहेको छु जहाँ अनमोल केसीले 10 लाख रुपियाँ चन्द्रकला कटुवालको नाममा फिर्ता गरेका छन्। आफ्नो नबिल बैंकमा भएको खाताबाट उनले 10 लाख रुपियाँ चन्द्रकला कटुवालको खातामा हालिदिएका छन्। उनका सहयोगी निराजन गिरीले 10 लाख रुपियाँ डिपोजिट गरेको भाउचर तपाईलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु। दर्शकबिन, हो अब अनमोल केसीले 10 लाख रुपियाँ फिर्ता गरे भनेपछि अब अनमोल केसी र सुदर्शन थापाको टिम बीच अब यो सिनेमामा काम गर्ने सम्भावना त लगभग सकिएको छ। यसको सम्भावना 0 छ। दर्शकबिन, तपाईलाई जानकारी गराउँ, अनमोल केसीले पैसा हालिदिएपछि उनी त्यो भाउचर लिएर जिल्ला प्रहरी कार्यालय टेकुमा पुगे। उनी टेकु प्रहरी परिसरमा पुगे र टेकु प्रहरी परिसरमा पुगेर उनले त्यो भाउचर बुझाएका छन् कि मैले जुन पैसा लिएको थिएँ, जुन पैसा मैले सुदर्शन फिल्म्स र चन्द्रकला कटुवालको हातबाट लिएको थिएँ त्यो पैसा मैले फिर्ता गरिदिएको छु भनेर अनमोल केसीले त्यो पैसाको जुन भाउचर छ त्यो भाउचर बुझाएका छन्। तर सिनेमाको निर्माण पक्षले अनमोल केसीबाट त्यो 10 लाख रुपियाँ मात्र फिर्ता गर्ने गरी मुद्दा हालेको थिएन। दर्शकबिन, किनकि अनमोल केसीले सिनेमाको जुन प्रिपरेसन भयो, प्री प्रोडक्सन, त्यो प्री प्रोडक्सनको लागि भएको सम्पूर्ण खर्च यानी कि 1 करोड 5 लाख रुपियाँ बुझाउनुपर्छ, फिर्ता गर्नुपर्छ वा उनले क्षतिपूर्ति स्वरूप तिर्नुपर्छ भन्ने दाबी चन्द्रकला कटुवालको छ। दर्शकबिन, अब प्रहरीले यसको छानबिन गरिरहेको छ। अब अनमोल केसीले कति रुपियाँ तिर्नुपर्छ या कति पनि तिर्नु पर्दैन त्यसको बारेमा तपाईलाई म अपडेट प्रहरीको छानबिन आएपछि गराउनेछु। तर अनमोल केसीले भने 10 लाख रुपियाँको चेक डिपोजिट गरेर त्यसको भाउचर प्रहरीलाई बुझाएका छन् र प्रहरीलाई बुझाए सँगसँगै अनमोल केसीले आफूले जुन पारिश्रमिक लिएका थिए त्यो 10 लाख रुपियाँ पारिश्रमिक फिर्ता गरेका छन्। दर्शकबिन, यो भयो रामायणको लेटेस्ट अपडेट। तर एउटा कुरा के छ भने जब अनमोल केसी रिहा भए, प्रहरीले उनलाई रिहा गर्यो, त्यसपछि तपाईले सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने यो सिनेमासँग जोडिएका यसका प्राविधिकहरू, यसका केही कलाकारहरूले बारम्बार सामाजिक सञ्जालमा अनमोल केसीलाई, विशेष गरी अनमोल केसीले फिल्म छोड्दाखेरि अब रामायण के हुन्छ, हामीले यत्रो दुःख गरेको, मेहनत गरेको, परिश्रम गरेको के हुन्छ, एउटा निर्माताले जुन दुःख गरेको छ त्यो दुःखको अब परिश्रम जुन गरेको छ त्यो परिश्रमको फल के हुन्छ, आफूहरू अन्यायमा परेको जस्ता कुराहरू सामाजिक सञ्जालबाट थुप्रै प्राविधिकदेखि लिएर तपाईले कलाकारदेखि लिएर एक्सन डिरेक्टरदेखि सबैजनाको तपाईले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। अब म के भन्छु भने सामाजिक सञ्जालमा यी कुराहरू आइरहँदा आखिर अब एउटा पुरा स्पष्ट छ कि अनमोल केसीबाट यो सिनेमामा काम गर्ने सम्भावना छैन, किनकि उनले 10 लाख रुपियाँ फिर्ता गरेका छन्। र अर्कोतिर सुदर्शन थापा र अनमोल केसी बीच सम्भवतः अब त्यो खालको ट्युनिङ बन्छ जस्तो पनि मलाई लाग्दैन। तर
सामाजिक सञ्जालबाट हरेक दिन प्रहारको प्रहार गर्दा एउटा कलाकार जो भर्खर मात्र 2-3 दिन प्रहरीको नियन्त्रणमा रहेर निस्केको छ उसले केही हदसम्म आफ्नो जुन एक्सक्युज छ, जुन एउटा गल्ती छ, त्यो गल्ती केही हदसम्म रियलाइज पनि गरेको छ र अनमोल केसीले कहीँ कतै पाठ सिक्नु पर्थ्यो। म भन्छु अनमोल केसीले यो विषयमा पाठ सिक्न आवश्यक थियो, तर यति ठुलो गरी पनि होइन, किनकि एउटा कलाकारलाई यो खालको पाठ सिकाउने नाउँमा उसलाई हामीले मानसिक रूपमा तनाव दिन थाल्यौँ भने, मानसिक रूपमा उसलाई एक प्रकारको यातना दिन थाल्यौँ भने त्यसले भोलि उसलाई पनि ठुलो असर गर्न सक्छ। त्यसकारणले गर्दा सुदर्शन थापा जो एकदमै नेपाली सिनेमा इन्डस्ट्रीमा यति बुझेका निर्देशक हुन्, जसले नेपाली सिनेमा इन्डस्ट्रीलाई मेरो एउटा साथी छदेखि आजसम्म आइपुग्दा चलचित्र म यस्तो गीत गाउँछु 2 सम्म आइपुग्दा नेपाली सिनेमा इन्डस्ट्रीमा निकै ठुलो योगदान गरेका छन्। र सुदर्शन थापा जो एकदमै धेरै बुझ्ने मानिस पनि हुन्, उनले निकै बुझेर फिल्म बनाउँछन्, बुझ्छन् पनि र सिनेमा इन्डस्ट्रीभित्रका थुप्रै समस्याहरूमा उनको आवाज पनि दरिलो रूपमा देखिने गरेको छ। र मेरो आग्रह के छ भने सुदर्शन थापा जस्ता निर्देशक जसले यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमा अभिभावकत्व जुन रहेको छ त्यसको भूमिका निर्वाह गर्नुपर्नेछ। अनमोल केसी जसले 10 लाख रुपियाँ फिर्ता गरिसके, 2 दिन प्रहरीको नियन्त्रणमा रहे, उनलाई प्रहरीले केही हदसम्म उनलाई यो जुन घटना छ त्यो घटनाले उनले धेरै कुराहरू सिकेका पनि छन्, बुझेका छन् र अनमोल केसीले सायद अब आउने दिनमा कुनै पनि सिनेमा साइन गर्नुभन्दा अगाडि, कुनै पनि सिनेमाको लागि पैसा लिनुभन्दा अगाडि 100 पटक सोध्छन् होला। यसभन्दा अगाडि उनले 50 पटक सोच्थे भने अब उनले 100 पटक सोध्छन् भन्ने मलाई लाग्छ र अनमोलले सोच्न पनि आवश्यक छ, किनकि अनमोल केसीले जुन काम गरेका छन्, उनले विशेष गरी सिनेमामा काम गर्छु भनेर वचन दिएपछि यसरी छोडिहाल्न हुँदैन। म भन्छु अनमोल केसी तपाईँले के छोड्नुको कारण खुलाउनु पर्नेछ। तपाईँले स्क्रिप्टको मात्रै कुरा गर्नुभएको छ, तर मेरो विशेष स्रोतले भनेको छ स्क्रिप्ट सँगसँगै अरू पनि केही कारणहरू छन् जसले अन्तिम समयमा आएर अनमोल केसीलाई काम गर्न जुन एउटा वातावरण छ त्यो वातावरण बनाएन र अनमोल केसी सिनेमाबाट उनको मन भत्किँदै गयो भन्ने कुरा मेरो विशेष स्रोतले भनेको छ। अहिले नै म यो जुन आरोप छ, जुन एउटा अनमोल केसीको मनमा उब्जिएको एउटा प्रश्न थियो, त्यो प्रश्नको तपाईँलाई यहाँ जुन कारण छ त्यो कारण यहाँ बताउनेवाला छैन, किनकि कोही व्यक्तिमाथि पनि गम्भीर आरोप लगाउनुभन्दा अगाडि त्यो आरोपलाई अझै बढी पुष्टि हुने गरी प्रमाणहरू फेला पार्नुपर्छ। म त्यो खोजिरहेको छु र अनमोल केसीले जुन तरिकाले अन्तिम समयमा आएर सिनेमा छोडे, त्यो सिनेमा छोड्नुको रिजन स्क्रिप्ट उनले बताएका छन् र त्यो मात्र होइन अर्को एउटा रिजन पनि छ भन्ने मेरो विशेष स्रोतले मलाई बताएको छ र यो चिजलाई पुष्टि भएपछि म तपाईँ माझ लिएर आउनेछु। दर्शकबिन अनमोल केसीले सिनेमा अन्तिम समयमा आएर छोड्नुको वास्तविक कारण अर्को एउटा पनि थियो, त्यो कुरा अहिलेसम्म बाहिर आएको छैन, म केही दिनमा खुलाउनेछु। दर्शकबिन अब यहाँ फर्क्यौँ कि अनमोल केसीलाई अब सामाजिक सञ्जालबाट बारम्बार मानसिक रूपमा तनाव दिने काम गर्ने होइन। सुदर्शन थापा जस्तो बुझक्क निर्देशकले अब अनमोल केसी जस्ता भर्खरै एउटा सिनेमा इन्डस्ट्रीमा उदाइरहेका, अनमोल त सुदर्शनभन्दा धेरै पछि आएका हुन्, उनको लागि त एक प्रकारले भन्नुपर्दा अनमोल केसी त चेला हुन्, भाइ हुन् र ती भाइलाई उनले सिकाउनु पर्नेछ। त्यसकारणले गर्दा म के भन्छु भने प्रहरीको उपस्थितिमा होस् या सिनेमा इन्डस्ट्रीका सङ्घ संस्थाको उपस्थितिमा हो, यो केसलाई सकेसम्म धेरै हदसम्म एक अर्काले कम्तीमा पनि हात मिलाएर टुङ्ग्याउन आवश्यक छ। भलै तपाईँहरू एकसाथ काम नगर्नुहोस्, भलै तपाईँहरू अहिले तत्काल तपाईँहरू काम गर्ने वातावरण छैन, तर तपाईँहरूले यो केसलाई कुनै पनि हालतमा एटलिस्ट हात मिलाएर भए पनि टुङ्ग्याउनु पर्छ, किनकि बारम्बार सिनेमा इन्डस्ट्रीको बारेमा एकपछि अर्को कुराहरू आइरहँदा नेपाली सिनेमा इन्डस्ट्रीको जुन भविष्य छ, नेपाली सिनेमा इन्डस्ट्रीलाई लिएर आम मानिसहरूमा जुन धारणा छ त्यो धारणा नेगेटिभ बन्न सक्छ र त्यो नेगेटिभ बनेको अवस्थामा भोलि सुदर्शन थापालाई पनि घाटा हो, अनमोल केसीलाई पनि घाटा हो। त्यसकारणले गर्दा यो एउटा सौहार्दपूर्ण वातावरणमा यो केस मिल्नुपर्छ भन्छु मैले देखिरहेको छु। सुदर्शन थापाले विभिन्न मिडियामा अन्तर्वार्ता दिइरहनु भएको छ, त्यस्तै गरी सामाजिक सञ्जालमा पनि रामायणका प्राविधिकहरू, कलाकारहरू, अरू थुप्रै व्यक्तिहरूले स्ट्याटस लेखिरहनु भएको छ। त्यसले सिनेमा इन्डस्ट्रीको लागि त्यसले एउटा कलाकारलाई मानसिक रूपमा तनाव त दिन्छ नै र एउटा उद्देश्य के हो, अब अनमोल केसी रिहा भयो, अब उनलाई मानसिक रूपमा यातना दिउँ भन्ने मात्र उद्देश्य हो भने अर्को कुरा। तर तपाईहरुले आफ्नो कुराहरू व्यक्त गरिरहनु भएको छ, व्यक्त भइसकेको छ, तपाईहरुको कुरा अदालतले पक्कै पनि सुन्ला, सङ्घ संस्थाका व्यक्तिहरूले सुन्ला, त्यसपछि प्रहरीले सुन्ला, आफ्नो तरिकाले हो। तर यो केसलाई जति धेरै बढावा दियो उति नै सिनेमा इन्डस्ट्रीको लागि फाइदा हुँदैन। त्यसकारणले गर्दा मिल्ने काम गर्नुहोला मेरो आग्रह छ, किनकि सबैभन्दा ठुलो कुरा संसारमा कति ठुला ठुला कुराहरू 12 वर्ष जनयुद्धदेखि लिएर हरेक कुराहरू वार्ताबाट समाधान भएका थिए, मिलेरै समाधान भएका थिए र आज देश यहाँसम्म आइसकेको छ भने यति सानो सिनेमा इन्डस्ट्रीमा एउटा निर्देशक, एउटा कलाकार बीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप, हरेक दिन जस्तो स्टाटस, हरेक दिन जस्तो यसो गरेको उसो गरेको, यो थियो त्यो थियो, त्यो यस्तो थियो, म यस्तो थिएँ, यी कुराहरूले पक्का
पक्कै पनि कसैलाई पनि फाइदा गर्दैन। दर्शकबिन, मेरो यो आग्रह छ, कृपया सुदर्शन थापा जस्तो एकदमै भेटरान निर्देशक जसले नेपाली सिनेमा इन्डस्ट्रीलाई यति ठुलो योगदान गर्नुभएको छ, उहाँले पक्कै पनि यो कुरा बुझ्नुहुनेछ र अनमोल केसीले पनि रियलाइज गरे होलान् कि एउटा निर्मातालाई अन्तिम समयमा सिनेमा छोड्दाको पीडा कति ठुलो हुन्छ भन्ने कुरा अनमोल केसीले पनि रियलाइज गरे होलान् र आगामी दिनमा अनमोल केसीबाट यस्ता खालका गल्तीहरू, यस्ता खालका कमी कमजोरीहरू दोहोरिने छैनन् भन्ने कुरा मैले पनि अपेक्षा गरेको छु, तपाईँले पनि अपेक्षा गर्नुभएको होला। त्यसकारणले गर्दा अब एकअर्कालाई गाली गलौज गर्न, एकअर्काको मानसिक रूपमा एकअर्कालाई तनाव दिन छोडेर एकअर्काले कम्तीमा पनि हात मिलाएर यो वातावरण बनाऊँ र यो समस्यालाई समाधान गरौँ भन्ने मेरो आग्रह छ। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। तपाईँ पनि सायद यही नै मान्नुहुन्छ होला कि कुनै पनि चिजलाई जति लम्बायो, जति तन्कायो उति तन्किन्छ र अन्तिममा गएर त्यो चुडिन्छ। चुड्यो भने त्यसको नतिजा अझै भयानक हुन सक्छ। त्यसकारणले गर्दा यो सानो इन्डस्ट्रीलाई चुडाउनतिर, यो सानो इन्डस्ट्रीलाई तन्काएर झनै लम्ब्याउनतिर भन्दा पनि सबैजना मिलेर एउटा राम्रो सन्देश दर्शकहरूमाझ दिउँ, एउटा राम्रो सन्देशको वातावरण क्रिएट गरौँ र त्यो क्रिएट गर्नको लागि अभिभावक जसले निर्वाह गर्न सक्नुहुन्छ उहाँहरूले गरौँ। र यो जुन पछिल्लो समयमा अनमोल केसी रिहा भएपछि सामाजिक सञ्जालमा जति पनि उनका लागि लेखेका स्टार्सहरू आइरहेका छन्, यो अझै केही दिन आउँछ जस्तो लाग्छ मलाई। र यसलाई पनि अब रोकौँ र सिनेमा इन्डस्ट्रीलाई अगाडि बढाउँ। मेरो आग्रह यही नै हो। आजको लागि हिट नेपालको हिट पोस्टमर्टमबाट विजय आवाज बिदा माग्छु। तपाईँले हिट नेपालको हिट पोस्टमर्टमलाई निकै माया गर्नुभएको छ। तपाईँको सधैँ नै यस्तै मायाको अपेक्षा पनि मलाई छ। आजको लागि बिदा माग्छु। नमस्कार।